मिशन रोजगार को साथमा मिडल ईस्ट मैन पावर प्राइवेट लिमिटेड कुपनडोल ललितपुर सलमानी ओवरसीज प्राइवेट लिमिटेड नया बानेश्वर काठमांडू कोशी इंटरनेशनल सर्विसेज प्राइवेट लिमिटेड विशाल नगर काठमांडू जॉब ट्रैक रिक्रूटिंग कंपनी प्राइवेट लिमिटेड धापासी काठमांडू मैन पावर बजार इन्वेस्टमेंट प्राली तिलगंगा एयरपोर्ट काठमांडू सिग्मा ओवरसीज मैन पावर प्राली गौशाला काठमांडू एएनएस एसोसिएट्स प्राइवेट लिमिटेड गैरीधारा काठमांडू मिलेनियम मैन पावर कंसल्टेंसी प्राली बालाजू काठमांडू एसओएस मैन पावर सर्विस प्राली धापासी काठमांडू नौकरी नेपाल रिक्रुटमेंट सर्विसेज प्राइवेट लिमिटेड प्रुडेंशियल ओवरसीज प्राइवेट लिमिटेड तेनकुने काठमांडू रोजगारी का माध्यम बाट व्यक्ति व्यक्ति हुँदै गांव समाज अनि राज्य समृद्ध पार्ने अभियान में कार्यक्रम मिशन रोजगार नमस्कार दर्शक वृन्द ट्रांसपेरेंसी मीडिया प्रोडक्शन प्रणाली को प्रस्तुति कार्यक्रम मिशन रोजगार को नया श्रृंखला में स्वागत छ म ध्रुवजन सापकोटा स्वदेशी तथा वैदेशिक रोजगार का विभिन्न पक्षहरूलाई सकारात्मक सोच का साथ तपाईहरूमा सुसूचित पार्ने हाम्रो अभियान निरन्तर जारी रहनेछ कार्यक्रम मिशन रोजगार मार्फत दर्शकवृन्द नेपाल स्वास्थ्य व्यवसायी महासंघका अध्यक्ष प्रवीण तिवारीसँग मलेसियाको रोजगारीका क्रममा लागू गर्दै भनिएको बायोमेट्रिक स्वास्थ्य परीक्षण प्रणालीका सम्बन्धमा केन्द्रित रहेर गरिएको कुराकानी आजको पहिलो प्रस्तुतिमा मलेसियाको रोजगारीका क्रममा जुन नयाँ स्वास्थ्य परीक्षण प्रणाली लागू गर्ने कुरा भइरहेको छ यो बायोमेट्रिक स्वास्थ्य परीक्षण प्रणाली भनेको के हो यथार्थमा यो बायोमेट्रिक स्वास्थ्य परीक्षण प्रणाली भनेको के हो भने सम्बन्धित व्यक्तिले नेपालमा स्वास्थ्य परीक्षण गर्दा उसको सकल पासवर्डको स्क्यान हुने उसको फोटो स्क्यान हुने त्यहाँ अटोमेटिक फोटो स्क्यान हुने र उसको 10 औँलाको फिङ्गरप्रिन्ट जाने एउटा प्रणाली हो एउटा सिस्टम हो यो नै बायोमेट्रिक प्रणाली हो यसैको आधारमा सम्बन्धित देशको इमिग्रेसनले भिजा इस्यु गर्छ यो भइसकेपछि स्वास्थ्य परीक्षणमा देखा परेका समस्याहरू चाहिँ पूर्ण रूपमा हल भएर जान्छन् यो मान्यताले गर्दाखेरि बायोमेट्रिक प्रणाली नेपालको परिप्रेक्ष्यमा अत्यन्त उपयोगी छ भन्ने हामीले फिल गरिराखेका छौँ किन भनिराखेका छौँ भन्नुहुन्छ भनेदेखि अहिले नेपालमा बिचौलियाहरू एजेन्टहरूकोले पनि ठुलै मात्रामा चाहिँ चलखेल गरिराखेको अनुभव हामीले सँगालिराखेका छौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू रोजगारका निम्ति म विदेश जान्छु या मलेसिया जान्छु भनेर चाहिँ उसले सोच्ने बित्तिकै नेपालका बिचौलियाहरूले त्यो सम्बन्धित व्यक्तिलाई 3 स्वास्थ्य परीक्षण गराउने वातावरण अहिले क्रिएट भइराखेका छ 3 स्वास्थ्य परीक्षण गराइराखेका छन् एउटा पासवर्ड इस्यु गर्नु अगाडि सँगसँगै पासवर्ड बन्ने बित्तिकै अप्लाई गर्नु अगाडि र अर्को चाहिँ तपाईँको यो चाहिँ सम्बन्धित देशबाट भिजा आइसकेपछि उड्नु अगाडि यसरी 3 स्वास्थ्य परीक्षण गराउने वातावरण अहिले चाहिँ नेपालमा विद्यमान छ यो अवस्था भनेको कामदारलाई आर्थिक रूपमा भार पर्नु हो यसले गर्दा कामदारलाई चाहिँ हित कामदारको हितमा छ पक्षमा छ यो प्रणाली म यसैमा आउँदैछु अहिले 3 स्वास्थ्य परीक्षण गरिराखेको अवस्था विद्यमान छ अब चाहिँ तपाईँको यो बायोमेट्रिक सिस्टम लगाइसकेपछि 1 स्वास्थ्य परीक्षण हुन्छ 1 स्वास्थ्य परीक्षण भइसकेपछि राज्यले तोकिदिएको 1 शुल्कमा सम्बन्धित व्यक्तिले स्वास्थ्य परीक्षण गराएर सम्बन्धित देश जान पाउने या मलेसिया जान पाउने वातावरण बन्छ एकातर्फ भइराखेको डुप्लिकेट हट्ने अहिले जसरी नक्कली चाहिँ भइराखेका छन् कामदार चाहिँ काठमाडौँ बाहिर हुँदाखेरि पनि यहाँ चाहिँ स्वास्थ्य परीक्षण प्रमाणपत्रहरू बनाइराखेका छन् यी प्रक्रिया पनि बन्द हुने दोस्रो तपाईँको सम्बन्धित व्यक्तिको ओरिजिनल डकुमेन्ट्सको आधारमा भिजा इस्यु हुने भइसकेपछि वर्करलाई पूर्ण रूपमा चाहिँ सेफ छ यो सिस्टम लागिसकेपछि वर्कर ठगिँदैन यही मान्यताले गर्दा हामी यो सिस्टमलाई चाहिँ ठिक छ स्वीकार जानुपर्छ भन्ने पक्षमा चाहिँ हामी छौँ अहिले यतिखेर अनि यस्तो हो भने यसको विरोध चाहिँ किन भइरहेछ त अब अहिले नेपालमा यसको विरोध हुनुको पछाडि 2-3 रिजन छन् एउटा रिजन हिजो महासङ्घमै बसेर हालिमोली गर्ने केही व्यक्तिहरू आज महासङ्घमा अरूको नेतृत्व चाहिँ लाई चाहिँ बिगार्नको निम्ति महासङ्घलाई छोडिराखेको अवस्था देखिन्छ तपाईँ हाम्रो अगाडि छर्लङ्ग छ ती तत्त्वहरूले यसको खुल्याम विरोध गरिराखेका छन् यसो भन्नुको पछाडि के हो भने उनीहरू सिस्टममा आउन चाहँदैन यदि सिस्टममा आउने हो भने यो प्रणालीमा जाँदा कसैलाई घाटा छैन
महासंघ जति पनि मेम्बर साथीहरू हुनुहुन्छ उहाँहरू सबैले यो सिस्टमलाई चाहिँ बुझ्नुहुन्छ, हामी बुझाउन सफल हुन्छौँ, बुझाउन सक्छौँ, बुझाइसकेपछि सबैले चाहिँ यसलाई स्वीकार गरेर अगाडि बढ्नुहुन्छ भन्ने हाम्रो मान्यता छ। जस्तो अघि यहाँले प्रसङ्ग उठाउनु भयो, सबैलाई हामी यस महासङ्घमा आबद्ध सबै व्यवसायहरूले समान अवसर पाउँछन् भन्ने कुरा गर्नुभयो, अहिले 38 वटालाई मात्र गर्न दिने भन्ने कुराहरू सुनिएका पनि छन्, के हो यसलाई कसरी व्यवस्थापन गर्ने छ योजना? अब के हो भने अघिल्लो आजभन्दा 1 वर्ष अगाडि निरीक्षण भएको विषय हो यो, अहिले अहिले आउने नतिजाको विषय चाहिँ त्यति बेला 205 वटा स्वास्थ्य संस्थाहरूलाई नेपाल सरकारले चाहिँ वैदेशिक रोजगारको स्वास्थ्य परीक्षण गर्नलाई स्वीकृत गरेको अवस्था थियो। ती स्वास्थ्य संस्थाहरूलाई सबैलाई अप्लाई गर है, फर्म अप्लाई गर भर भनेर हामीले चाहिँ सपोर्ट गरेकै थियौँ भनेकै थियौँ। त्यो भनिरहँदाखेरि 162 वटा स्वास्थ्य संस्थाहरूले आवेदन गरे, त्यो आवेदनको आधारमा नेपालमा आएर 162 वटा स्वास्थ्य संस्थाहरूको अनुगमन निरीक्षण भएर गएको अवस्था हो र त्यसैको नतिजा अहिले यति बेला निस्किने हो। 38 वटा जहाँसम्म तपाईँले उठाइराख्नु भएको छ आधिकारिक रूपमा हाम्रो इन्फर्मेसनमा आइसकेको छैन, आधिकारिक रूपमा लिखित रूपमा आउला हामीलाई, त्यसपछि हामी तपाईँहरूको अगाडि तपाईँहरूलाई बोलाएर बोलौँला 38 वटाको विषयमा। तर के हो भने हिजो 205 वटा स्वास्थ्य संस्था सूचीकरण हुँदा श्रम तथा रोजगार मन्त्रालयले फेरि स्वास्थ्य संस्था सूचीकरणको लागि अनुगमन निरीक्षण गर्दा नयाँ र पुराना गरेर जम्मा 63 वटा स्वास्थ्य संस्थालाई चाहिँ नतिजा निकालिराखेका थियो। त्यसो भन्नुको मतलब के थियो भने 205 स्वास्थ्य संस्थाहरू त्यति बेला मापदण्डभित्र थिएनन्, मापदण्ड पुरा रहेनछन् भन्ने कुरा त स्पष्ट देखिन्छ नि। त्यसले गर्दाखेरि अनि पछि फेरि के भइदियो भने फेरि अनुगमन निरीक्षण गरेर अरू स्वास्थ्य संस्थाहरू थप्दै आयो। त्यस्तै त्यो बेलामा 162 वटा स्वास्थ्य संस्था निरीक्षण गरेकोमा मापदण्ड नपुगेका स्वास्थ्य संस्थाहरू त्योभित्र पर्छन् भन्ने कुरा म विश्वास गर्दिनँ। जति पनि मापदण्ड पुगेका स्वास्थ्य संस्थाहरू छन् ती सबै स्वास्थ्य संस्थाहरू छिर्दछन्, छिर्न पाउँदछन्, छिर्न नपाउँदासम्म महासङ्घ त्यसलाई चुप लागेर बस्दैन, चित्त बुझाउँदैन र हामी जति पनि महासङ्घका सदस्य संस्थाहरू छन् या सूचीकृत छन्, महासङ्घकै सदस्यता नभइकन सूचीकृत भएका सदस्य संस्थाहरू अरू छन् कोही भने पनि उनीहरूले हामी यो सिस्टम लिन्छौँ भन्न खोजेको अवस्थामा हामी उनीहरूलाई पनि सपोर्ट गरेर अगाडि बढाउँछौँ। बजारमा मार्केटमा सुनिन्छ यो प्रणाली लागू भएपछि त कामदारलाई 19-20 हजार जति लागत पर्छ, महँगो पर्छ, खर्चिलो हुन्छ, कामदारलाई भार पर्छ भन्ने कुराहरू पनि सुनिन्छन्, के छ यहाँको विचार? यति कपोकल्पित र भ्रमित पार्ने कामहरू भइराखेका छ, किन यसो भइराखेका छ? अनि एउटै व्यक्ति बिचौलियाहरूको पनि अध्यक्ष, एउटै व्यक्ति 8-10 वटा स्वास्थ्य संस्थाहरूको पनि अध्यक्ष हुनुको पछाडि यो एउटा ठुलो खतराको रूपमा आइराखेका छ। बिचौलाहरूको अध्यक्ष बिचौलियाहरू कमिसन चाहने र त्यही मान्छे 8-10 वटा स्वास्थ्य संस्थाहरूको अध्यक्ष पनि भएर एउटा सानो झुन्ड लिएर बसिराखेका छ, त्यसले उठान गरिराखेका विषयवस्तु हुन् यी भन्ने मैले महसुस गरिराखेका छु। 2065 सालमा पुरुष कामदारको लागि 2940 र महिलाको लागि 3100 रुपियाँ स्वास्थ्य परीक्षण शुल्क निर्धारण गरिराखेको अवस्था विद्यमान छ। यति हुँदाहुँदै पनि हामीले के गरिराखेका छौँ भने पुरुष र महिला दुवैको लागि भनेर रु 2500 स्वास्थ्य परीक्षण गराइराखेको अवस्था यतिखेर छ। राज्यले तोके भन्दा 1 रुपियाँ बढी नलिकन स्वास्थ्य परीक्षण हुने वातावरण मिलाउनुपर्छ भनेर हामी राज्यलाई आग्रह गरिराखेको अवस्था छ। यसले गर्दा हामी बढी पैसा नलिने कुरामा चाहिँ दुविधा हुन सक्दैन। आज पनि लिइराखेका छैनौँ भने भोलि पनि लिँदैनौँ, यो कुरा म तपाईँकै सञ्चार माध्यम मार्फत स्पष्ट पार्न चाहन्छु। सँगसँगै व्यवसायीहरू स्वास्थ्य व्यवसायीहरूको हितमा यो प्रणाली कसरी छ? काठमाडौँका चाहिँ फार्मेसीहरूमा पनि स्वास्थ्य परीक्षण प्रतिवेदन बनिराखेका छन्। वैदेश रोजगार विभागका आसपासका टहराहरूमा पनि स्वास्थ्य परीक्षण प्रतिवेदन बनेका छन्। हाम्रै स्वास्थ्य व्यवसायहरूले पनि आफै चाहिँ कामदारको चाहिँ उपस्थिति बिना स्वास्थ्य परीक्षण बनाएर दिइराखेका छन्। वैदेश रोजगार केही वैदेश रोजगार व्यवसायहरूले पनि आफ्नै कम्प्युटरमा मेडिकल रिपोर्ट बनाएर दिइराखेका छन्। अब यो सिस्टम लागिसकेपछि सम्बन्धित व्यक्तिको उपस्थिति बिना स्वास्थ्य परीक्षण प्रतिवेदन इस्यु नै हुँदैन। यसले गर्दा स्वास्थ्य व्यवसायलाई पूर्ण रूपमा फाइदा भयो। आज बिचौलियाहरूको बिचको कमिसनको चाहिँ चलखेल यो व्यवसायभित्र छ, मैले भन्नै पर्ने हुन्छ, नभनिकन मैले लुकाउन सक्ने अवस्था यतिखेर छैन। त्यसले गर्दा मैले भनिराखेका छु बिचौलियाहरूको एजेन्ट कमिसन जुन लैराखेका छन् यो पनि अब स्टप हुन्छ, जसले गर्दा गुणस्तरीय स्वास्थ्य परीक्षण हुन्छ। गुणस्तरीय स्वास्थ्य परीक्षण गर्दाखेरि अहिले स्वास्थ्य व्यवसायहरूमाथि आइपरेको लालसना पनि मुक्त हुन्, सही ढङ्गले स्वास्थ्य परीक्षण शुल्क लिएर स्वास्थ्य परीक्षण गर्न पाउने र चाहिँ अस्वस्थ प्रतिस्पर्धाले तपाईँको तछाड र मछाड गरी स्वास्थ्य परीक्षण हुने वातावरण अन्त्य हुने र चाहिँ इलिगल स्वास्थ्य संस्थाले स्वास्थ्य परीक्षण गर्ने वातावरण बन्द हुने, यो भइसकेपछि स्वास्थ्य व्यवसायहरूलाई स्पष्ट रूपमा फाइदा देखि सबै प्रक्रिया पुरा गरिसकेका छ उन्न भनेर कामदार आउँदा मेडिकल अनफिट हुने, यो भने ठुलो समस्याको रूपमा वैदेश रोजगार व्यवसाय मित्रहरूलाई पनि परिराखिएको हामीले महसुस गरेका छौँ। अब यो सिस्टम लाएर गइसकेपछि यो सिस्टमबाट स्वास्थ्य परीक्षण गरिसकेपछि कामदारहरू उन्न आउने बेलामा अनफिट भएर घर फर्काउनु पर्दैन।
सही ढङ्गले स्वास्थ्य परीक्षण हुन्छ, कामदार घर फर्किनु पर्दैन, गरेर उनीहरूलाई नि फाइदा, यो तिनटै निकायलाई फाइदा छन्। अहिले चाहिँ रिक्रुटिङ एजेन्सीहरूले मान्छे कहाँ पाउने त, चाहिँ प्लम्बर 50 भनेर डिमान्ड आयो भने प्लम्बर 50 कहाँ छन्, पुरा चाहिँ तपाईँको चाहिँ खोज्न पर्ने, एजेन्टहरूलाई चाहिँ नमस्कार गरेर हिँड्नु पर्ने अवस्था रिक्रुटिङ एजेन्सीहरूको आएको छ। अब यो भइसकेपछि कुन वर्कर केमा कुन पासवर्ड नम्बरको कुन वर्कर कुन क्याटेगोरीमा काम गरिराखेको त्यो डाटा सेन्टरमा स्पष्ट रहन्छ, त्यो भयो भने कुन वर्कर अहिले नेपाल आएर बसिराखेका छ भन्ने कुरा देखिन्छ, त्यसको आधारमा पठाउन सकिन्छ। यसले गर्दाखेरि सबै निकायलाई फाइदा हुने कुरामा हामी किन पछाडि पर्ने भन्ने कुरा हाम्रो कुरा। बायोमेट्रिक स्वास्थ्य परीक्षण प्रणालीको रिपोर्ट आउँछ, यसको भ्यालिडिटी कहिलेसम्म हुन्छ? नेपाल सरकारले स्वास्थ्य परीक्षण प्रमाणपत्रको लागि भ्यालिड 60 ओन्ली भनेर इस्यु गरिराखेको छ, त्यही 60 चाहिँ भ्यालिड अहिले पनि हुन्छ। हामी सरकारभन्दा माथि छैनौँ, किनभने सरकारले जति तोक्छ हामी त्यसमै चाहिँ रहन बाध्य हुन्छौँ। अहिले सरकारले 60 भ्यालिड दिइराखेको छ, त्यही 60 नै भ्यालिड हुन्छ र त्यसले पुग्छ पनि। किन पुग्छ भने अब अहिले चाहिँ तपाईँको अनलाइन चाहिँ अप्लाई गर्छ, अनलाइन अप्लाई गरिसकेपछि एक महिनाभित्र सम्बन्धित व्यक्तिको चाहिँ कलिङ निस्किन्छ र एक महिनाभित्र सम्बन्धित व्यक्ति उडिसक्छ। यसो भइरहँदाखेरि 2 मेडिकल भ्यालिडले चाहिँ कामदारलाई पुग्छ र हामीले के पनि भनिराखेका छौँ भने जाने बित्तिकै कामदारको पुनः स्वास्थ्य परीक्षण भयो भने त्यहाँबाट यदि हाम्रा यहाँका चाहिँ स्वास्थ्य संस्थाहरूले गल्ती गरे भने, हाम्रा यहाँका सबै स्वास्थ्य संस्थाहरूले गल्ती नै गर्दैनन् कहिले, अनि यहाँका प्राविधिक डक्टरहरूले मिस्टेकै हुँदैन भन्ने कुरा होइन, मिस्टेक हुनसक्छ। त्यसरी भयो भने सम्बन्धित व्यक्ति सम्बन्धित देशबाट चाहिँ स्वदेश फर्किराखेको अवस्थामा नेपाल राज्यले तोकिदिएको सिलिङ बराबरको क्षतिपूर्ति हामी तिरेर जानुपर्छ भनेर हामीले व्यवसायीलाई भनिराखेका छौँ। त्यसो गरिरहँदाखेरि सबै गुणस्तरीयतामा प्रतिबद्ध भएर जान्छन् र चाहिँ वर्करको चाहिँ सेफ हुन्छ भन्ने हाम्रो बुझाइ र ठम्म। अन्त्यमा तपाईँ नेपाल स्वास्थ्य व्यवसाय महासङ्घको अध्यक्ष हुनुहुन्छ, तप यो अहिले जुन बायोमेट्रिकको विवाद आइराखेको छ यसलाई अब तपाईँले कसरी व्यवस्थापन गर्ने, कस्तो त्यो जिम्मेवारी कसरी लिँदै हुनुहुन्छ? अब अहिले पहिलो चरणमा त नेपालका कतिवटा स्वास्थ्य संस्थाहरूको नतिजा आउँछ, हामी त्यसको वेटिङमा छौँ र राज्य दुईवटा देशको बिचमा पनि अहिले कुराकानी भइराखेका छ, दुईवटा देशले कसरी काम गर्ने रणनीति निर्माण गर्छ त्यो पनि अहिले हामी वेटेन्सीमा छौँ, त्यो हेर्दैछौँ। त्यो हेरिसकेपछि राज्यको चाहिँ अथोरिटी बिना हामी केही पनि काम गर्दैनौँ। राज्यबाट फुल फेजमा अथोरिटी भइसकेपछि नेपालका चाहिँ केही स्वास्थ्य संस्थाहरूले मात्र काम गर्ने पाए भने हामी थप अरू स्वास्थ्य संस्थाहरूलाई पनि त्यसमा समावेश गराउने प्रक्रियामा हामी अगाडि बढ्छौँ। अहिले 162 निरीक्षण भइराखेका छ, मलाई होप छैन 162 पाउँछ पहिल्यै फेजमा भन्ने, किनभने 162 नै स्वास्थ्य संस्थाहरूलाई नेपाल राज्य सरकारले अनुमान निरीक्षण गर्दा पनि सूचीकृत गर्न सकेन। यसको मतलब ती स्वास्थ्य संस्था सबै गुणस्तर त्यति बेला थिएनन् तर अहिले त गुणस्तरमा आइसकेका छन्। त्यसले गर्दाखेरि हामी उहाँहरूलाई फेरि फर्म अप्लाई गराउँछौँ र नेपालमा चाहिँ फेरि चाहिँ स्वास्थ्य संस्थाहरू अनुमान निरीक्षणको हुने वातावरणको लागि हामी अनुरोध गर्छौँ हाम्रो राज्य मार्फत। त्यो भइसकेपछि फेरि थप स्वास्थ्य संस्थाहरू यहाँ अनुमान निरीक्षण हुन्छन् र मापदण्ड पुगेका सबै स्वास्थ्य संस्थाहरूले पाउँछन् एउटा एकातर्फ। अर्कोतर्फ नयाँ व्यवसाय मित्रहरू अहिले भर्खर सूचीकृत भएर आइराख्नु भएको छ, उहाँहरूको अप्लाई नै भएको छैन, उहाँहरूको पनि हामी अप्लाई हुने वातावरण क्रिएट गर्छौँ। त्यसो भइसक्यो भने त्यसो भयो भने उनीहरूले पनि काम गरेर जान पाउँछौँ पाउनुहुन्छ। त्यसले गर्दाखेरि नेपालमा सिन्डिकेट कार्टेलिङ मोनोपोली र एकाधिकार हुँदैन। यति भइरहँदाखेरि पनि केही व्यवसायहरू छुट्ने कन्डिसन आयो, हामी लगानी नै गराउन सकेनौँ, क्लिनिक नै बनाउन सकेनौँ भने उहाँहरूलाई पनि हामीले मर्जको अवधारणा भनी ल्याइदिइराखेका छौँ। साथीहरू मिल्नुहोस्, 5 मिल्नुहोस् एउटा बनाउनुहोस्, 10 मिल्नुहोस् एउटा बनाउनुहोस्, सिङ्गल बनाउन सकिँदैन भनेर हामीले त्यो पनि अवधारणा ल्याइदिइराखेका छौँ। त्यो भएर नै आउँदाखेरि चाहिँ सबै स्वास्थ्य संस्थाहरू चाहिँ कोहीले पनि काम गर्नबाट विमुख भएर अगाडि बढ्न बस्नुपर्छ भन्ने हामीलाई लाग्दैन। बायोमेट्रिकको विरोधमा छन् उनीहरूलाई तपाईँको सन्देश के छ? अब मैले जो अहिले चाहिँ आन्दोलन भनेर चाहिँ हाम्रा व्यवसाय मित्रहरूले नै आन्दोलन गरिराख्नु भएको छ, उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अरूको उकसाटमा लागेर, अरूको लैलैमा लागेर, अरूको कुरा नसुनेर चाहिँ अगाडि बढ्नलाई म आग्रह गर्न चाहन्छु। मैले हाम्रा सङ्घर्षमा रहेका साथीहरूसँग 2-3 राउन्डको छलफल पनि गरिराखेका छु, 2-3 राउन्डको छलफल पनि भइसक्यो। अब मलाई लाग्छ 2-4 दिनभित्रै यो विवाद पनि अन्त्य हुन्छ भन्ने मेरो बुझाइ हो र उहाँहरूलाई चाहिँ के हो, उहाँहरूलाई चाहिँ अहिले त्रास के उत्पन्न गराइया रहेछ बाहिरबाट भनेदेखि, कामै गर्न पाउँदैनौ तिमीहरू, बर्बाद बनाइदियो, तिमीहरूलाई सिद्ध्याइदियो भन्ने खालको कुराहरू गरिदिए रहेछन्। हामीले त्यो कुरा उहाँहरूलाई बुझाइराखेको अवस्था यतिखेर छ। अब आन्दोलनमा जो हुमिराख्नु भएको छ उहाँहरूले पनि स्पष्ट रूपमा महासङ्घको नीति, महासङ्घको धारणा यो रहेछ भन्ने कुरा बुझिसकेपछि उहाँहरूले आन्दोलन चाहिँ टुङ्ग्याउनुहुन्छ, आन्दोलनको चाहिँ स्थगित गरेर आउनुहुन्छ, जसले गर्दाखेरि महासङ्घले एकताबद्ध भएर हामी सबै व्यवसायीसँग सहकारी गर्दै एकताबद्ध ढङ्गले अगाडि बढ्न चाहन्छौँ। यो सन्देश म तपाईँको चाहिँ माध्यम मार्फत सम्पूर्ण सबै सूचीकृत स्वास्थ्य संस्थाहरूलाई दिन चाहन्छु। यदि तपाईँहरूलाई चाहिँ केही त्रास छ भने सिधै तपाईँहरू आएर मेरो सम्पर्कमा आएर छलफल गर्न सक्नुहुन्छ, कार्य समितिको सम्पर्कमा आएर छलफल गर्न सक्नुहुन्छ र तपाईँहरूको समस्या निवारण गरेर जान्छौँ। हामी तपाईँहरूको व्यवसायको सुरक्षाको निम्ति महासङ्घ कार्य समिति प्रतिबद्ध छ। यसर्थ शङ्का नगरी अगाडि बढ्नलाई म तपाईँको सञ्चार माध्यम मार्फत सङ्घर्षमा रहेका साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद यहाँको समय र विचारका लागि। यहाँले पनि मेरो कुरा नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण स्वास्थ्य व्यवसायहरू बजी सुधार व्यवसाय र राज्यका अगाडि पुर्याउने जुन प्रयत्न गरिदिनु भयो यसको लागि म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगो ताप्नु मुडाको कुरा सुन्नु बुढाको। 25 वर्षदेखि वैदेशिक रोजगारीमा सेवा गर्दै आएको मिडलइस्ट म्यान पावर कतार, साउदी अरेबिया, दुबई लगायतका सम्पूर्ण खाडी राष्ट्रहरूमा सुरक्षित वैदेशिक रोजगारका लागि मिडलइस्ट म्यान पावर प्राली कुपन्डोल ललितपुर, फोन 55 31 220 55 29 960। वर्ल्ड क्लास एजेन्सी, गुड फिलिङ्स, गुड एटिट्युड। मलेसिया, साउदी अरेबिया, दुबई लगायत विभिन्न देशहरूमा हामी दिलाउँछौँ सिप अनुसारको रोजगारी। नोकरी नेपाल रिक्रुटमेन्ट सर्भिसेस प्राइभेट लिमिटेड, फोन नम्बर 4362686, गङ्गापुर, काठमाडौँ। दर्शकबेन, स्वदेशी तथा वैदेशिक रोजगारमा आबद्ध व्यवसायी, रोजगार कर्मी लगायतको कला, साहित्य, खेलकुद, समाजसेवा, राजनीति आदि लगायत विविध क्षेत्रमा संलग्न जीवनको पृथक बाटोलाई, अझ भनौ लुकेको योगदानलाई हामी रोजगार भित्रको इन्द्रणी मार्फत प्रस्तुत गर्ने गर्दछौ। स्वयंरूप आज हामी समेट्दैछौ नेपाल वैदेशिक रोजगार व्यवसायी संघका पूर्व अध्यक्ष तथा एसओएस म्यान पावर सर्भिस प्रालीका संचालक सोमलाल बाटाजुलाई। वर्तमान परिप्रेक्ष्यमा बेरोजगारी समस्या न्यूनीकरण गर्दै रेमिट्यान्स मार्फत मुलुकको अर्थतन्त्रमा उल्लेख्य टेवा पुर्याउँदै आइरहेको वैदेशिक रोजगार व्यवसाय तथा त्यसमा संलग्न वैदेशिक रोजगार व्यवसायीहरू आफ्नो व्यवसाय तथा पेसामा मात्र समेत नरही अन्य विविध सामाजिक दायित्वका क्षेत्रसँग हातेमालो गर्दै आइरहेका विभिन्न उदाहरणहरूबीच आज हामी रोजगारभित्रको इन्द्रेणीका रूपमा चर्चा गर्दैछौँ विगत 20 वर्षदेखि वैदेशिक रोजगार क्षेत्रमा संलग्न एसओएस म्यान पावर सर्भिस प्रालीका संचालक तथा नेपाल वैदेशिक रोजगार व्यवसायी संघका पूर्व अध्यक्ष सोमलाल बाटाजुका सामाजिक जिम्मेवारीका आयामहरूको। पोखरा उपमहानगरपालिका वडा नम्बर 8 बगाले टोलमा जन्मेका, फरेस्ट्री साइन्समा स्नातक गरेका सोमलाल बाटाजु झण्डै 15 वर्ष सरकारी सेवामा समेत संलग्न रहँदै देशका विभिन्न जिल्लाहरूमा रही सेवा गर्दाको अवसरलाई पनि आफ्नो जीवनकै अविस्मरणीय अवधिका रूपमा लिन रुचाउँछन्। मेरो जीवन व्यतीत गर्दाको अवस्थामा त्यस्ता चाहिँ क्षणहरू मैले देखाएको थिइनँ, तर त्यो यी केही जिल्लाहरूको भ्रमण गर्दा, ती जिल्लाहरूमा सेवा गर्दाखेरि मैले ती अनुभवहरू प्राप्त गरेँ जुन मेरो मन मस्तिष्कमा अझै पनि अविस्मरणीय चाहिँ क्षणको रूपमा ताजै छ। सरकारी सेवामा संलग्न रहँदा रहँदै अकस्मात उनका पाइलाहरू वैदेशिक रोजगार क्षेत्रतिर मोडिन पुगेको संयोगलाई उनी यसरी सम्झन्छन्। बागलुङ जिल्लामा म कार्यरत थिएँ, त्यहाँबाट चाहिँ मेरो सरुवा भयो डडेलधुरा जिल्लामा। माता पिता पनि वृद्ध भएको अवस्थाको कारणले गर्दाखेरि अब म जाहिर छोड्छु भनेर चाहिँ तर त्यो सोचमा थिएँ। ठ्याक्कै चाहिँ यतापट्टि वैदेशिक रोजगार मा चाहिँ प्रवेश गर्ने अवसर पाएँ र प्रवेश गरियो भनौँ। अब यो झन्डै झन्डै 18-19 वर्ष बितिसकेको अवस्था छ। वैदेशिक रोजगार व्यवसायको छाता संगठन नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्षका रूपमा आफ्नो जिम्मेवारी सफल रूपमा वहन गरिसकेका पूर्व अध्यक्ष सोमलाल बाटाजुले आफ्नो कार्यकालमा रहँदा गरेका उदाहरणीय कार्यहरू बीच 2067 ताका लिबियामा गृह युद्ध हुँदा त्यहाँ फँसेका नेपालीहरूको उद्धार कार्यमा राज्यले समेत प्रभावकारी कदम नचालेको अवस्थामा जिम्मेवारी बोध गर्दै आफै स्थलगत रूपमा त्यहाँ पुगी पीडित नेपालीहरूको उद्धार गरेका थिए। त्यस बेलाको उनको भूमिकालाई
अझै पनि वैदेशिक रोजगार क्षेत्रमा एउटा उदाहरणीय र जिम्मेवारी कदमका रूपमा लिइन्छ। झन्झनै 1752 जना कि 62 जना कार्यरत हुनुहुन्थ्यो, विभिन्न चाहिँ वैदेशिक रोजगार व्यवसायहरूले पठाएका, त्यसमा हामीले पनि पठाएका थियौँ। र कुरो के भयो भन्दाखेरि, मैले मेरो आमा बितेको तपाईँको 14-15 दिनको दिन म चाहिँ त्यहाँ पुगेका थिएँ। हामीले एयर अरेबियासँग समन्वय गरेर उहाँहरूको विश्वास जितेर हामीले चाहिँ हाम्रो नेपाली दाजुभाइहरू जो 562 जना हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ नि वास्तवमा यो गर्नुपर्ने काम चाहिँ ऐन नियमअनुसार राज्यको हो, तथापि हामी व्यवसायी पनि जिम्मेवार छौँ है, यो काम हाम्रो पनि हो, हाम्रो पनि सहभागिता हुनुपर्छ भनेर हामी आफूले तत्परता देखायौँ र गयौँ र आफ्नो काम फते गरेर आयौँ। बाल्यकालदेखि नै सामाजिक उत्तरदायित्व प्रति सचेत बाटाजु जीवनको यो मोडसम्म आइपुग्दा थुप्रै सामाजिक कार्यहरूमा हातेमालो गर्दै आइरहेका छन्। बाढी पीडित, द्वन्द पीडित, युवा सङ्घ संस्थाहरू, गुठी संस्था तथा बाल बालिका र वृद्ध वृद्धाका लागि उनले गरिरहेको सहयोग उदाहरणीय छन्। वैदेशिक रोजगार क्षेत्रबाट अलिकति उम्केर अथवा अलिकति चाहिँ पर गएर भए पनि यी यस्ता किसिमका चाहिँ क्षेत्रमा पनि हात हालौँ। बाढी पीडितहरू, तपाईँको चाहिँ जो द्वन्द पीडितहरू लगायत अन्य चाहिँ कतिपय कामहरूमा मेरो संलग्नता रहनुको अन्तरआत्माबाट नै मैले सेवा गर्ने अवसर पाएँ। काठमाडौँमा रहेका पोखरेली दिदी बहिनीहरूको आग्रह बमोजिम विगत 7 वर्षदेखि द्वन्द पीडित 10 जना बाल बालिकालाई अध्ययन, लुगाफाटो र खानपिन सहित सम्पूर्ण खर्च बेहोर्दै आइरहेका छन्। ललितपुरको कुपन्डोलमा रहेको प्रगति शिक्षा सदन उच्च माध्यमिक विद्यालयमा अध्ययनरत द्वन्द पीडित बाल बालिकाहरूले सोमलाल बाटाजुबाट पाएको अभिभावकत्व र मार्गदर्शनलाई एउटा उत्कृष्ट सामाजिक जिम्मेवारी वहनका रूपमा लिन सकिन्छ। मैले त्यो कहीँ कतै गएर चाहिँ खर्च गर्ने पैसाले ती चाहिँ नानीहरूको चाहिँ पढाइ खर्च पुग्छ, लुगा खर्च पुग्छ भने मैले किन खर्च नगर्ने त्यतापट्टि। सँगसँगै आमा र बुबा गुमाइसकेका बाटाजु दम्पति प्रत्येक वर्ष आमा र बुबा औँसीका दिन पशुपति पुगेर त्यहाँ आश्रय लिइरहेका वृद्ध वृद्धालाई अन्न, लत्ता, कपडा सहित सहयोग गर्दै आइरहेका छन्। हामीले 127 जना आमाहरूलाई चाहिँ केही सामान्य कुराहरू दियौँ र त्यहाँ भएका बुवाहरूबाट पनि के अपेक्षा भयो भन्दाखेरि, यो अब आउने चाहिँ बुवाको मुख हेर्ने दिन हामीलाई चाहिँ केही लत्ता कपडाहरू चाहिँ यदि दिनुभयो राम्रो हुन्थ्यो भन्ने कुराहरू उहाँले अपेक्षा गर्नुभएको थियो र त्यो यो तपाईँको टेलिभिजन मार्फत त्यहाँ भएका रहेका बुवाहरूलाई यो मेसेज पनि पुगोस् दिन अवश्य जानेछु। सफल वैदेशिक रोजगार व्यवसायका रूपमा एउटा ब्रान्ड नै बनिसकेको एसओएस म्यान पावर सर्भिस प्रणालीको सफलताको रहस्य इमान्दारिता नै रहेको उनले प्रष्ट पारे। हामी आफूमा हाम्रो अन्तर्मनले हामीले इमान्दारितापूर्वक काम गर्न सक्नु अहिलेसम्मको यो 19-20 वर्षको इतिहासमा इमान्दारिता निर्वाह गर्नु नै यो सफलताको चाहिँ लक्षण हो कि भन्ने मैले बुझेको छु। जब इमान्दारिता छैन भनेदेखि त्यो कुनै पनि व्यक्ति व्यवसाय जोसुकै होस् त्यसले एउटा चाहिँ निरन्तर प्राप्त गर्दैन। यी विविध सामाजिक र व्यावसायिक दायित्वका लागि आफ्नै अर्धाङ्गिनीको सहयोगले नै समय संयोजन गर्न सफल भएको मान्छन् भने यो सबै मेरो गृहिणी मेरो चाहिँ अर्धाङ्गिनीको कारणले हो। अब उसले च्याप्पै चाहिँ अब आफ्नो चाहिँ घर व्यवहार धान्दिएको अवस्था छ भने अब बाहिरको काममा मैले चाहिँ भ्याउने हो। सामाजिक जिम्मेवारीबाट सन्तुष्ट उनी आगामी दिनमा यसलाई अझै सक्रियताका साथ अघि बढाउने दीर्घकालीन योजनामा रहेका छन्। साथै वैदेशिक रोजगार क्षेत्रबाट पनि उनी पूर्ण सन्तुष्ट छन् व्यावसायिक जिम्मेवारीबाट। पूर्ण रूपमा सन्तुष्ट छु म यो पेसा व्यवसायसँग। जुन दुखी दिन दुखी दाजुभाइहरूलाई न्यूनतम शुल्कमा वैदेशिक रोजगार पठाएर जुन किसिमको चाहिँ एउटा आत्मसन्तुष्टि चाहिँ मैले पाएको छु र त्यो चाहिँ प्रति म चाहिँ
पूर्ण रूपमा सन्तुष्ट छु। उनको वैदेशिक रोजगार क्षेत्रमा रहेको लामो अनुभवले वैदेशिक रोजगार क्षेत्रलाई नयाँ अवधारणा अनुरूप लगेमा पूर्ण व्यवस्थित हुने विचार व्यक्त गर्दछन्। वैदेशिक रोजगारीमा जान चाहने कामदार र वैदेशिक रोजगार व्यवसायका लागि उनको सन्देश यस्तो छ। कुनै पनि व्यक्ति बिचौलिएको भर नपर्ने, सोझै तपाईँ चाहिँ वैदेशिक रोजगार व्यवसाय कहाँ चाहिँ गएर भेट्दा तपाईँको लागत खर्च निकै ज्यादै न्यून हुन जान्छ र तपाईँ चाहिँ नि दुःख पाउने अवस्था रहँदैन पहिलो कुरो, र बिना सिप यहाँहरू चाहिँ बिना सिप चाहिँ वैदेशिक रोजगारीमा जाने प्रयास नगर्नुहोस्। केही न केही सिप चाहिँ प्राप्त गरेर जाँदाखेरि तपाईँले पाउने जुन पारिश्रमिकमा बढोत्तरी हुन्छ, तपाईँलाई जुन सिप जुन सेवा भनेर पठाइएको छ त्यही सेवा प्राप्त हुन्छ। त्यस कारणले चाहिँ बिना सिप जाने जमर्को नगर्नुहोस्, प्रयास नगर्नुहोस्। आम व्यवसायी जो वैदेशिक रोजगार व्यवसाय गर्नु भएको छ अहिले झन्डै 765 हारिमा हुनुहुन्छ, र म के आग्रह गर्न चाहन्छु भन्दाखेरि व्यवसायी भएर बाँच्न सिकौँ, एउटा इमान्दारी त निर्वाह गरौँ, कसैको लय लयमा लहरमा नलाग्ने आफूलाई इमान्दारी त अनुशासित भएर काम गर्दाखेरि तपाईँले बिस्तारै चाहिँ फड्को मार्दै जानुहुन्छ, एकैचोटि जम्प गर्ने प्रयास नगर्नुहोस्। वैदेशिक रोजगार व्यवसाय सँगसँगै सामाजिक र राजनैतिक जिम्मेवारी वहन गरिरहेका सोमलाल बाटाजू एउटा उल्लेख्य आयाम हुन्। वैदेशिक रोजगार व्यवसायभित्रका यस्तै इन्द्रेणीहरूको सक्रियताले समग्र वैदेशिक रोजगार व्यवसाय र व्यवसायीको प्रतिष्ठा उच्च हुनेमा दुई मत छैन। हेर यो विमानको चाल, दुनियाँ छोराले गुमाएर कत्रो प्रगति गरिसके यसको जी भने। म त विदेश जान्छु। अनि जान्छस् कसरी? ग्रान्ड शिखर वैदेशिक रोजगारीका लागि एकमात्र विश्वासिलो कम्पनी, छुट्टै पहिचान, छुट्टै कार्यशैली, ग्रान्ड शिखर ओभरसिज। राम्रोसँग जानु छोरा, ग्रान्ड शिखरबाटै जानुस् है। सातो लियो विमान। थ्याङ्क यू ग्रान्ड शिखर। ग्रान्ड शिखर ओभरसिज प्रोभाइडिङ अपर्चुनिटिज। World class agency, good feelings, good attitude. Malaysia, Saudi Arabia, Dubai, lagayat bibhinna deshharuma hamile dilaunchhau sip anusar ko rozgari. Nokri Nepal Recruitment Services Private Limited. Phone number 4362686, Gangapur, Kathmandu. Ago tapnu mudako, kura sunnu budako. 25 वर्षदेखि वैदेशिक रोजगारीमा सेवा गर्दै आएको मिडल इस्ट म्यान पावर कतार, साउदी अरेबिया, दुबई लगायतका सम्पूर्ण खाडी राष्ट्रहरूमा सुरक्षित वैदेशिक रोजगारका लागि मिडल इस्ट म्यान पावर प्राली कुपन्डोल ललितपुर, फोन 5531220 5529960। साताभरि रोजगारीका क्षेत्रमा भएका विविध गतिविधि तथा रोजगारीका विभिन्न अवसरहरूको समाचार अबको प्रस्तुतिमा। नेपाल वैदेशिक रोजगार व्यवसाय संघले आफ्नो स्थापनाको 22 वार्षिकोत्सवका अवसरमा संघको कार्यालय तेज भवन काठमाडौँमा मंगलबार एक कार्यक्रमको आयोजना गरेको छ। उक्त कार्यक्रममा बोल्दै श्रम तथा रोजगार राज्य मन्त्री टेक बहादुर गुरुङले सबै व्यवसायीले वैदेशिक रोजगार सम्बन्धी कार्य व्यवस्थित र मर्यादित रूपमा अघि बढाउने विश्वास व्यक्त गर्दै वैदेशिक रोजगारीमा जाने नेपालीहरूको भविष्य सपार्ने र बिगार्ने हात वैदेशिक रोजगार व्यवसायीहरूको हातमा रहेको बताए। नेपाल वैदेशिक रोजगार व्यवसाय संघका अध्यक्ष हंसराज वाग्ले, पूर्व अध्यक्षहरू प्रेम बहादुर कटुवाल, सोमलाल बाटाजू, तिलक राणाभाट तथा संघका प्रथम उपाध्यक्ष एवं वार्षिक उत्सव तयारी समितिका संयोजक
ज्ञान प्रसाद गैरे लगायतका व्यक्तिहरूले वैदेशिक रोजगार व्यवसायी संघको बारेमा आफ्नो धारणा राखेका थिए। राजधानीको मित्रनगर गङ्गागोमा रहेको नोकरी नेपाल रिक्रुटमेन्ट सर्भिस प्रालीले युएई मलुकका प्रतिष्ठित अटोमोबाइल र कार सर्भिस सम्बन्धी कम्पनीहरूमा वैदेशिक रोजगारीका विभिन्न आकर्षक अवसरहरू ल्याएको जनाएको छ। अटोमोबाइल कम्पनीहरूका लागि सर्भिस एडभाइजर, सिनियर मेकानिक, वर्कसप सुपरभाइजर, इलेक्ट्रिसियन, एसी वर्क, पेन्टर, डेन्टर, मेकानिक, स्टोर किपर, कार वास सुपरभाइजर जस्ता पदहरूमा खाने र बस्ने सुविधा सहित अधिकतम 1,69,845 रुपियाँदेखि न्यूनतम 39,195 रुपियाँ मासिक तलब सुविधा रहेको छ। त्यस्तै फिमेल हाउस किपर, पाइप फिटर, पाइप वेल्डर, एसी मेकानिक असिस्टेन्ट, इलेक्ट्रिक वेल्डर, सेन्ट्रल कुलिङ इक्विपमेन्ट अपरेटर, बुचर लगायतका पदहरूमा खाने र बस्ने सुविधा सहित मासिक आकर्षक तलबमा कुल 57 जनाको माग रहेको छ। सम्बन्धित काममा योग्य, अनुभवी र इच्छुक व्यक्तिले रोजगारदाता कम्पनीका प्रतिनिधिबाट अटोमोबाइल सर्भिस सम्बन्धी मागका लागि यही असार 23 र 24 गते तथा अन्य पदहरूका लागि असार 24 र 25 गते लिइने फाइनल अन्तर्वार्ता अगाडि नै नोकरी नेपाल रिक्रुटमेन्ट सर्भिस प्रालीको कार्यालय वीरेन्द्र ऐश्वर्य मार्ग मित्रनगर गङ्गागु काठमाडौँमा सोझै सम्पर्क राख्न सकिने कम्पनीले जनाएको छ। विगत 25 वर्षदेखि वैदेशिक रोजगारीमा सेवा गर्दै आइरहेको मिडल इस्ट म्यान पावर कम्पनीले साउदी अरब मुलुकको प्रतिष्ठित नाक्वेल कम्पनीका लागि हेभी ड्राइभर 34 जना, जेनरल ड्राइभर 27 जना र लेबर 28 जनाको आकर्षक माग ल्याएको जनाएको छ। खाने र बस्ने सुविधासहित मासिक 45,900 तलब रहेको ड्राइभरको अवसरका लागि सकल लाइसेन्ससहित 25 वर्षदेखि 40 वर्ष उमेर समूहका इच्छुक र योग्य व्यक्तिले आवेदन दिन सक्नेछन्। त्यस्तै लेबरको हकमा साधारण लेखपढ गर्न सक्ने तथा 22 वर्षदेखि 35 वर्ष उमेर समूहको हुनु पर्नेछ। सम्बन्धित काममा इच्छुक र योग्य व्यक्तिले यही असार 19 गतेसम्म सम्बन्धित कम्पनीका प्रतिनिधिबाट लिइने फाइनल अन्तर्वार्ता अगाडि नै मिडल इस्ट म्यान पावर कम्पनीको कार्यालय कुपन्डो ललितपुरमा सोझै सम्पर्क राख्न सकिने कम्पनीले जनाएको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम मिशन रोजगारको निर्धारित समय सकिएको छ। कार्यक्रममा म लगायत सम्पूर्ण मिशन रोजगार टिमलाई अर्को बुधबार सम्मका लागि बिदा दिनुहोस्। नमस्कार। मिशन रोजगारको साथमा मिडल इस्ट म्यान पावर प्राइभेट लिमिटेड कुपन्डोल ललितपुर, सलमानी ओभरसिज प्राइभेट लिमिटेड नयाँ बानेश्वर काठमाडौँ, कोशी इन्टरनेसनल सर्भिसेस प्राइभेट लिमिटेड विशालनगर काठमाडौँ, जब ट्र्याक रिक्रुटिङ कम्पनी प्राइभेट लिमिटेड धापासी काठमाडौँ, म्यान पावर बजार इन्भेस्टमेन्ट प्राली तिलगङ्गा एयरपोर्ट काठमाडौँ, सिग्मा ओभरसिज म्यान पावर प्राली गौशाला काठमाडौँ, एएनएस एसोसिएट्स प्राइभेट लिमिटेड गैरीधारा काठमाडौँ, मेलेनियम म्यान पावर कन्सल्टेन्सी प्राली बालाजु काठमाडौँ, एसओएस म्यान पावर सर्भिस प्राली धापासी काठमाडौँ, नोकरी नेपाल रिक्रुटमेन्ट सर्भिसेस प्राइभेट लिमिटेड, प्रुडेन्सियल ओभरसिज प्राइभेट लिमिटेड तेन्कुने काठमाडौँ।